I'm such a timid person and as well as reserved. When I come in front of mass, my heartbeat start quite faster. So I'm afraid. जे म भन्न चाहन्छु सायद त्यो नभन्ने हो कि what I want to speak, maybe I won't. So I'm afraid. Anyway, God is with us. प्रभु साथ हुनुहुन्छ र प्रार्थना पनि गरेका छौँ र सदियौँ अथवा महिनौँ हामीले प्रार्थना गर्दै आएका छौँ। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। अति नै खुसी लागिरहेको छ, विशेष गरी तपाईहरु सबैलाई देख्न पाउँदा। कता कता जुममा कतिलाई देखिरहेका थियौँ क्लासमा र धेरै समय पनि भएको थियो। नयाँ भवन यसरी क्रसवेका परिवारसँग भेट्ने इच्छा बेला बेलामा आउने थिए, तर भेट्न संगतिमा यसरी भेट्न आज परमेश्वरले यो अवसर जुटाइदिनु भयो। परमेश्वरलाई धन्यवाद होस्। साथै यो समय प्रभुले दिनुभयो अनि क्रसवे चर्चका सम्पूर्ण अगुवाज्यूहरूको लागि पनि धन्यवाद दिन्छु जसले यो समय मलाई दिनुभयो। र यो महिनाभरि नोभेम्बर महिनाभरि हामीले धन्यवादको विषयमा रहेर वचन सुन्दै आएका छौँ र यो धन्यवादको चाड र पर्वहरू पनि हामीले यो महिनाभरि मनाउँदै पनि आएका छौँ हाम्रो एनआरसीका प्रत्येक मण्डलीहरूमा। अनि साथै परमेश्वरलाई मनपर्ने भेटी भन्ने वचनको श्रृङ्खलामा हामीले वचन अध्ययन गर्दै आएका छौँ, सुन्दै आएका छौँ। आशा गर्दछु कि हामी सबैले भरमग्दो रूपमा आशिषित भएका छौँ। र गत शनिबार क्रसवे चर्चमा र एनआरसीका अन्य मण्डलीहरूमा धन्यवादको चाड मनाए बडो धुमधामसँग, बडो आशिष हामीले हेरिरहेका थियौँ। यहाँ प्रस्तुत गरिएका कार्यक्रमहरू कोरियोग्राफी पनि हामीले हेरिरहेका थियौँ, देखिरहेका थियौँ। तपाईँहरूको भूमिका, तपाईँहरूले गर्नुभएको दिनुभएको सेवा बडो सराहनीय छ। अघि पनि हामीले गवाईमा सुन्दै थियौँ। वचनमा जसरी हामीले पढ्यौँ, धन्यवाद, वचन पढेर हाम्रो अगाडि राखिदिनु भएका छन्। तपाईँलाई पनि यो वचनको अनुसार जब हामी हेर्छौँ भने परमेश्वरले आफ्नो मानिसहरूलाई त्यही कारणले सृष्टि गर्नुभएको अनि साथै जुन उहाँको उद्देश्य थियो भाताभुतुङ्ग भए तापनि परमेश्वरले पुत्र येशू ख्रीष्टमा पुनः निर्माण गरेको कुरा हामी देख्दछौँ। र हाम्रो वचनको खण्ड पढिसकेको छ। विशेष गरी आजको समयमा जब हामी हेर्छौँ, आजको दिनमा भौतिकवाद, पुञ्जीवाद, आधुनिकवाद, नजाने अरू के वाद, उहाँहरूको भनाइ जीवनको लक्ष्य चाहिँ धेरै कुरामा निर्भर छ, जस्तो पैसा, अधिकार, मान्यता, खाना, लोकप्रियता, सम्पत्ति, स्टाइलिस कपडाहरू, स्थिति, धेरै सम्पत्ति आदि। र यो सबै कुराको स्वतन्त्रमा जिउनु नै जीवनको अर्थ हो। र यो सफलता प्राप्त गर्नु मात्र र अरूलाई दिनु सक्नु चाहिँ यो हुनु पर्यो, तब हामी दिन्छौँ, तब हामीबाट बग्छ भन्ने सोचाइ विचारहरू आज हामी इत्यादि कुराहरूमा देख्दछौँ। परमेश्वरले त्यो कारणले त बनाउनु भएको थिएन, त्यो उद्देश्य त परमेश्वरले मानवको हृदयमा राख्नु भएको त थिएन। तर त्यो हामी देख्दछौँ आज पापको कारणले गर्दा परमेश्वरको प्रतिज्ञा, परमेश्वरको जुन नैतिकता छ त्यसको विपरीत हामी गरिरहेका हामी देख्दछौँ। र हाम्रो बिचमा कति साथीहरू हुनुहुन्छ, सायद उहाँहरूलाई नेपाली त्यति अप्ठ्यारो पनि छ बुझ्नलाई।
र उहाँहरू हाम्रो साथ हुनुहुन्छ र पनि एउटा आशा र एउटा उद्देश्य छ कि जे भन्दैछ परमेश्वरको वचनबाट उत्साहित र उत्साहको कुरा, हामीलाई चाहिने कुरा भन्दैछ। त्यो चाहिँ एउटा ख्रिस्टीय प्रेममा, ख्रिस्ट येशूको चरित्र आचरणमा हामी रहने। र यो इत्यादि जो अहिले भनियो, देखाइयो, विशेष गरी ती शब्दहरू, ती चाहनाहरू एउटा फाइनेन्स कम्पनी छ इन्डियामा, एचडिएफसी, र नेपालमा पनि हामी देख्दछौँ आइपिओ, इनिसिएटिभ पब्लिक अफरिङ्स। सायद तपाईँहरू कतिले यसमा भाग पनि लिँदै होला। अनि यो एचडिएफसीको विषयमा चाहिँ अलिकता भन्न मलाई मन पर्यो विशेष गरी। र यसको एउटा मोटो, एउटा उद्देश्य छ हाउसिङ डेभलपमेन्ट फाइनेन्स कर्पोरेसन। उहाँहरूको चाहिँ अब यसरी इच्छा राख्ने व्यक्तिहरूको लागि लगनीको साथसाथै त्यो जिज्ञासाहरूलाई पुरा गर्न चाहिँ हामी छौँ, त्यो इच्छा आकाङ्क्षालाई पुरा गर्न चाहिँ हामी छौँ, लोनको रूपमा अथवा कसरी हुन्छ। र सुरुवात यसरी हुन्छ, एउटा व्यक्ति ग्राउन्डमा उपर खुट्टी लाएर सुतिरहेको छ, उसले मास्तिर हेरेको छ, अनि उसको अलिकता माथिल्लो स्तरमा बाइकमा चढिरहेको उसले देख्छ। अनि त्यो बाइकभन्दा अझ माथि 4 व्हिलर्समा चढिरहेको छ, अनि 4 व्हिलर्सभन्दा अझ माथि हवाई जहाजमा, प्लेनमा उडिरहेको छ। यो इच्छा आकाङ्क्षा यसरी बढ्दै जान्छ, स्तर बढ्दै जान्छ र बढ्नु असल हो, राम्रो हो। तपाईँ र मैले पनि इच्छाहरू राख्नु राम्रो हो। सायद यसैको लागि परमेश्वरले सृष्टि गर्नुभएको। हामीले आफ्नो लागि चिजबिज नथुपारौँ, सञ्चय नगरौँ भन्न त उहाँले चाहेको छैन। तर यसको परिचालन कसरी हामी गर्दैछौँ भन्नेतिर चाहिँ विशेष गरी परमेश्वर धेरै चिन्ताजनक हुनुहुन्छ हाम्रो लागि। आई थिङ्क कुड आई ह्याभ अ ग्लास अफ वाटर? मेरो जिब्रो चाहिँ अलिक डरले हो र, खुट्टा काँपिरहेकोले गर्दा त्यसको प्रभाव चाहिँ सबै यो मुखमा पर्दो रहेछ। यो के अरे सलाइभाहरू चाहिँ सबै सुकेर गएको छ। र निसन्देह एक मानिससँग उसको जीवनको आवश्यकता हुनुपर्छ र हुन्छ पनि। र परमेश्वरले मानिसलाई यही चिजहरूको इच्छा गर्न बनाउनु भयो होला, अवश्य पनि इच्छा गर्छौँ। तर जब मानिसले मलाई यो पनि त्यो पनि चाहिन्छ भन्दै जाँदा आफ्नो अवस्थाका भन्दा माथिको स्तरलाई लालसा गर्न थाल्छ र पछि गएर त्यसलाई उसले पुरा गर्न सक्दैन, जसकारण ऊ परमेश्वरलाई लुट्न बाहेक उसकोमा अर्को विकल्प कुनै रहँदैन। यो चाहिँ अलिकता भयङ्कर छ। परमेश्वरलाई लुट्न बाहेक अर्को विकल्प उसमा रहँदैन। कि त उसले आफ्नो क्षमता वृद्धि गर्नु पर्यो, जो चाहिँ उसले गर्दैन, कारण ऊ उसको अधीनमा रहेको छ, उसको अधीनमा पुगेको छ। मान्छेको अभिलाषाले उसलाई दास बनाउँछ र उपभोग गर्न थाल्छ। र यो मानव स्वभावको एक तथ्य हो, जो चाहिँ तपाईँ र मैले र यो अभिलाषाले तपाईँ र मलाई मानिसलाई चाहिँ दास बनाउँदछ र उपभोग गर्न थाल्छ। र यो मानव स्वभावको एक तथ्य हो, जो तपाईँ र मैले व्यवस्था गर्न सकिँदैन, सकिँदैन। यो माथिको जो हामीले उल्लेख गऱ्यौँ, 1 2 3 4 10 12वटा 20 25वटा कति छ आकाङ्क्षाहरू, इच्छाहरू, त्यसलाई पुरा गर्दै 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 जाँदा हामी त्यसको यति आदी हुन्छौँ कि त्यहाँबाट हामी निक्लिन चाहन्छौँ, तर निक्लिने उपाय चाहिँ हामी आफैद्वारा सिर्जना गर्छौँ
जो चाहिँ आफ्नोद्वारा सृजना गरेको निकासाहरू चाहिँ अन्तमा त्यहीँ गएर टुङ्गिन्छ। र अब यो दिने कुराको मोटिभेसन भने चाहिँ कहाँबाट आउँछ होला त? कति दिने, कसरी दिने, के दिने, कहिले कहिले दिने, कसलाई दिने इत्यादि बारेमा उत्प्रेरणा चाहिँ तपाईँ र मलाई कहाँबाट आउने? जीवनको अर्थ र सन्तुष्टि एउटा अर्को पाटा हो जहाँ हामी येशू ख्रीष्टलाई हेर्छौँ। सायद यो शब्द अति नै महत्त्वपूर्ण र अति नै सुनिरहेको शब्द। अझ हामीले त स्क्रिनमा ठुलो पोस्टरमा हामीले हेरिरहेको छौँ। पास्टर अरविन्दले सधैँ हामीलाई त्यो उत्साह दिइरहनुहुन्छ। प्रभोजको बेलामा, अरू वचनको बेलामा हामी येशूलाई हेर्छौँ। त्यो चाहिँ विश्वासीहरूले कहिले पनि नबिर्सिने अति महत्त्वपूर्ण कोर भ्यालुज द्याट यु एन्ड आई हेभ, त्यो चाहिँ रहेछ। हामी येशूलाई हेर्छौँ। हामीलाई थाहा छ कि येशूले आफ्नो चेलालाई चेलापन र एक चेलाको जीवनमा निरन्तर अभ्यास गर्नुपर्ने महत्त्वपूर्ण भूमिकाहरू छ। त्यो चरित्रहरूको बारेमा शिक्षा साधारण र अनौठो घटनाहरूद्वारा उहाँले दिनुभयो। त्यो शिक्षा प्रभु येशू ख्रीष्टले साधारण रूपमा अनि अनौठो रूपमा, जो चाहिँ सायद समाजमा त्यस्तो प्रकारको अनौठो, त्यो प्रकारको साधारणबाट के सिक्ने हामी भन्ने संसार आज छ, होइन? तर त्यहीबाट परमेश्वरले, प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ सिकाउनुहुन्छ। तपाईँ र मेरो चरित्र, तपाईँ र मेरो आचरणहरू यसरी बनिएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। जब हामी मर्कुस रचित सुसमाचार 12:41-44 हेर्छौँ, त्यहाँनिर सुन्दर दृश्य, सुन्दर पिक्चर हामी देख्दछौँ। प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग मन्दिरमा हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट मन्दिरको एकतिर ढोकाको एक कुनामा जहाँ भेटी पात्र राखिन्छ त्यहाँ उभिरहेको छ। र त्यहाँनिर धेरै प्रकारका मानिसहरू आएर अफरिङ, पैसा चढाइरहेको छ, दिइरहेको छ। धेरै यो चाहिँ तातो पानी। म चितवनबाट आएको, हिजोदेखि चिसो भइरहेको छ। र चितवनमा त हुन त अहिले पनि चितवनमा चिसै भएको छ, र पनि यस्तो चिसो चाहिँ अलि हुँदैन वहाँ, तपाईँलाई थाहै छ है। र हाम्रो यहाँ अमित सर, थ्याङ्क यू, अनि बहिनी रेशमा, उहाँहरू पनि तर्सिनु भयो। र उहाँहरूले हामीलाई सुत्नको लागि यति तातो इन्तजाम गरिदिनु भयो। कता कता लागिरहेको थियो। भोलिपल्ट तपाईँहरूले मासु गनाएको सुक्नु भयो भने कृपया प्लिज मासु गन्ध, हामी त्यो हिटर, आई डोन्ट नो द्याट, त्यो के अरे त्यो बिस्तारा, हिटरको बिस्तारमा पहिलोचोटि सुतेको। अब तातो त भयो, अब त कता कता डर पनि लाग्छ, कतिचोटि सर्ट हुन्छ नि त, होइन? Sometimes it gets short when you are sleeping. Heater's bed, I don't know what you call. त्यसको लागि के नाम छ है, त्यसलाई अर्कै नाम होला। त्यो भयो। र लेट्स गेट इन्टु आवर टपिक। त्यो सुन्दर तस्बिरमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँले हेरिरहनु भएको छ। मानिसहरू धेरै खुसीको साथ, आनन्दको साथ प्रशस्तता दिनको लागि आइरहेको छ। तर प्रिय हो, हामी देख्दछौँ येशू ख्रीष्टले भनेको तात्पर्यलाई जब हामी विचार गर्छौँ भने त्यहाँ दियाई दिने मानिसहरू सायद एउटा प्रतिस्पर्धामा पनि हुनसक्छ। मैले धेरै दिएको छु, मैले कमाएको छु, यो म फलाना भन्दा म ठुलो हुँ, मैले यो गर्न सक्छु भन्ने प्रकारको एउटा त्यो प्रकारको चाहना, त्यो प्रकारको आचरण, चरित्र बोकेका र त्यो बिचमा। अनि यही सन्दर्भमा गर्दै गर्दा वचन
तयार गर्दै गर्दा मलाई एउटा घटना याद आयो। एकपल्ट केही वर्ष अगाडि मलाई एउटा चर्चमा वचन सेवाको कार्य दिनुभयो र ठुलो मण्डली, पुरानो मण्डली र वचनको लागि गएँ र त्यहाँ चाहिँ पास्टर, लिड एल्डरहरू, पास्टरहरू र वचनको सेवा दिनेहरू सबैलाई चाहिँ पुलपिटको अगाडि राख्ने चलन र हामी सबै पुलपिटको अगाडि यता बस्यौँ माथि। अनि त्यो दिन चाहिँ स्पेसल अफरिङ अथवा दशांशको समय पनि रहेछ र विश्वासीहरू आउँदै राख्दै झोलीमा हाल्दै जाँदै गर्नुभयो र त्यही क्रममा मेरो आँखा एक्कासी एकजनामा पुग्यो र उहाँले चाहिँ यता खोज्नु भयो, यता छाम्नु भयो। मेरो हृदय चाहिँ ढुकढुक भयो। ला, यो व्यक्तिले बिर्सेर पो आयो क्या। मलाई चाहिँ चिन्ता भयो। अनि उहाँका आँखा चाहिँ पुलपिट यहाँ जति बसेको थियो उतातिर थियो, तर उहाँको हात चाहिँ यता थियो यसरी। अनि उहाँको एक्सप्रेसन चाहिँ रमाइलो थियो। अब बिर्सेको त अब तपाईँले छुटाउनु भएको छ भने उसको एक्सप्रेसन कस्तो हुन्छ है तपाईँ बुझ्न सक्नुहुन्छ। तर उसको एक्सप्रेसन चाहिँ रमाइलो थियो। अनि खोजिरह्यो। त्यसपछि उहाँले निकाल्नुभयो। अनि मैले ठक्क याद गरेँ, मेरो सामने, मेरो नजिक पास्टर बाउ मण्डलीको एउटा अगुवा हुनुहुन्थ्यो र उहाँको नजर जब उहाँमा पर्यो तब उहाँले निकालेर हाल्नुभयो। अनि मैले त्यहाँनिर याद गरेँ, यो भिआईले कस्तो प्रकारको बेहोरा सिर्जना गरेको होला, कुन आधारमा उहाँले दिएको होला। दिनुभयो, कति दिनुभयो ठिकै छ, शाबासी, तर कसरी दिनुभएको छ सायद त्यो चाहिँ हामी वचनमा हेर्दै आएका छौँ, सिक्दै आएका छौँ। महत्त्वपूर्ण कुरा हामीले हाम्रो जीवनमा अभ्यास पनि गर्न चाहेका छौँ। र यसै क्रममा प्रभु यीशु ख्रीष्टले त्यहाँनिर एउटा क्षुद्र, एउटा विधुवी, गरिब, ऊ गरिब पनि छ, उसको श्रीमान पनि छैन, एक्लो। उहाँको दियाईलाई ख्रीष्ट येशूले सराहना गरिएको छ, धन्यको भनेको छ। त्यो चाहिँ उसको मुटु, उसको हृदय ख्रीष्टलाई प्रेम गरेको, ख्रीष्टमा परिवर्तन भएको चरित्रलाई त्यहाँनिर देखाउँदछ प्रिय। र हामी जीवनको साँचा चलाउने, हाम्रो जीवनको साँचा चलाउने, हाम्रो हृदयलाई निर्देशन गर्ने थोकहरू के हो र के कस्तो छ। हाम्रो वचनको खण्ड जुन दोस्रो कोरिन्थी 9 अध्याय 5-6 देखि लिएर 15 सम्म हामीले पढेर सुन्यौँ। र पावलले 8 अध्याय दोस्रो कोरिन्थीको 8 र 9 मा चाहिँ दियाईको ठुलो कुरालाई लिएर चाहिँ उसले सिकाइरहेको छ, जो चाहिँ हाम्रो लागि अति महत्त्वपूर्ण कुरा। विश्वासीको आजको 21औं शताब्दीमा जिउने विश्वासीहरूको लागि त्यही सन्दर्भमा त्यही प्रकारले वचनले काम गर्छ, जो चाहिँ त्यति बेला गरिरहेका थिए, जो चाहिँ त्यति बेला उहाँको नजरको सामने यति धेरै तरह तरहका हुनुहुन्थ्यो र उनीहरूको बाहिरी रूपलाई होइन तर भित्री रूपलाई चाहिँ निर्माण गर्न चाहनुहुन्थ्यो परमेश्वर, जो चाहिँ महत्त्वपूर्ण। र यहाँनिर विशेष 8 पदलाई हामी हेर्नेछौँ। यहाँनिर सायद स्क्रिनमा आउन सक्छ 8 पद। यो हाम्रो यो नयाँ संस्करण हो। पुरानो संस्करण BSI, बाइबल सोसाइटी अफ इन्डियाले प्रिन्ट गरेकोमा चाहिँ अलिकता ग्रिकको एकदम नजिकको चाहिँ त्यहाँ पाइन्छ हामी ग्रिक शब्दबाट। त्यसैले गर्दा यहाँ चाहिँ अब अहिले वर्तमान समयको भाषालाई लिएर गरेकोले गर्दा अनुग्रह भन्ने शब्द त्यहाँ प्रयोग छैन। तर जब यो 8 पदलाई हामी पढ्छौँ त्यहाँनिर आएको होला स्क्रिनमा, किनभने सबै कुरामा हर समय तिमीहरू प्रशस्त भएर प्रत्येक असल काममा भरिपूर्ण भई बढ्दै जाओ भनेर परमेश्वरले तिमीहरूलाई सबै अनुग्रह
प्रशस्त गरी दिन सक्नुहुन्छ। अनि यो अनुग्रहको शब्दलाई लिएर चाहिँ आज वचन बाँड्न मलाई मन लाग्यो, विशेष गरी यो विषयलाई चाहिँ मध्यनजर राखेर, किनकि यो चाहिँ अति महत्त्वपूर्ण तपाईँ र मेरो जीवनको लागि। जब हामी यसको अर्थलाई बुझ्छौँ र यो 8 र 9 अध्यायलाई जब हामी हेर्छौँ भने 6 चोटि यो शब्द प्रयोग गरेको हामी देख्दछौँ। एक पदमा पनि हामी पाउँछौँ मेसिडोनियाका मण्डलीमा भएको परमेश्वरको अनुग्रह भनेको छ। 4 पदमा 8 को 4 मा पवित्र जनहरूको सेवाको अनुग्रह र सङ्गतिमा हामी भाग लिन पाऊँ। यो मैले बिचबिचमा मात्रै लिएको, सबै पद सम्पूर्ण पद मैले पढेको छैन। अनि 8 को 6 पदमा भन्छ अनुग्रहको काम समाप्त गरून्। 8 को 9 मा भन्छ हाम्रो येशू प्रभु ख्रीष्टको अनुग्रह। अनि 9 को 8 मा परमेश्वरले तिमीहरूलाई सबै अनुग्रह प्रशस्त गरी दिन सक्नुहुन्छ। अनि 9 को 18 परमेश्वरको असीम अनुग्रह। र हाम्रो आजको विचार वाक्यलाई एकछिन हामी हेरौँ। आज हामीले विचार गर्नुपर्ने कुरा, आजको वचनको खण्डबाट हामीले बुझ्नुपर्ने कुरा स्क्रिनमा आएको छ। येशू ख्रीष्टको अनुग्रहको कामलाई हाम्रो हृदयको गहिराइबाट बुझ्नु र प्रति उत्तरमा गरिने उद्धारताको कारण नै परमेश्वरलाई मनपर्ने भेटी हो। येशू ख्रीष्टको अनुग्रहको गहिराइलाई हाम्रो हृदयभित्र, हृदयको गहिराइबाट बुझ्नु। उहाँको अनुग्रहलाई जब हामी हेर्छौँ भने सिधैमा तपाईँ र म जस्तो व्यक्तिलाई उहाँले प्रेम गर्नुभयो। अझ त्यहाँनिर हामी देख्दछौँ कि 8 मा उहाँ रीति नै भयो। उहाँ परमेश्वर स्वयं भएर तपाईँ र मेरो लागि खाली हुनुभयो। यानि कि मानव उहाँले आफ्नो स्वभावलाई त खाली गर्नु भएन, उहाँले आफ्नो स्वभावलाई जीसस डिडन्ट एम्प्टी फ्रम हिज नेचर, तर he became a man like you and I। र तपाईँ र म जस्तो एक उहाँ बन्नुभयो, हाम्रो स्थानमा उहाँ लिनुभयो। त्यो चाहिँ यीशु ख्रीष्टले उहाँको अनुग्रहलाई हामी यहाँ देख्दछौँ। अनि अङ्ग्रेजीमा पनि त्यहाँनिर लेखिदिएको छ, अन्डरस्ट्यान्डिङ द वर्क अफ ग्रेस अफ आवर लर्ड जिजस क्राइस्ट फ्रम द डेप्थ अफ आवर हार्ट and the response to the generous in giving is the offering that is acceptable to God। यो चाहिँ आज तपाईँ र मैले बुझ्नु पर्यो। प्रभु यीशु ख्रीष्टको अनुग्रहलाई बुझेर हाम्रो हृदयको भित्रबाट आउने श्रद्धा र भक्ति आउने काम चाहिँ परमेश्वरले चाहना गर्ने भेटी हो, जो चाहिँ तपाईँ र मसँग आज उहाँ प्रसन्न हुनुहुन्छ। त्यसो गर्दाखेरि पहिलो कुरा हामी हेर्नेछौँ यहाँनिर अनुग्रहको कामले उदार चित्तको ध्याइलाई प्रोत्साहन गर्दछ। द वर्क अफ ग्रेस प्रमोट्स द एक्ट अफ जेनरसिटी। अनुग्रहको कामले चाहिँ उदार चित्तको ध्याइलाई चाहिँ प्रोत्साहन गर्दछ। 9 को 6 देखि 15 सम्म जब हामी यहाँ हेर्छौँ भनेदेखि यहाँनिर यो प्रशस्त मात्रामा, प्रचुर मात्रामा यी कुराहरू हामी यहाँ देख्दछौँ, जो यसरी हामी पढेर पनि हेर्छौँ। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। 8 पद परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यो चाहिँ नयाँ संस्करणबाट। तिमीहरूले हाम्रो दियाई शारीरिक कमजोरी र स्वास्थ्यको आधारमा होइन। कतिचोटि हाम्रो शारीरिक कमजोरी र हाम्रो स्वास्थ्यलाई हेरेर हामी गर्ने गर्छौँ, त्यो चाहिँ होइन। तर हाम्रो दियाई चाहिँ के हुनुपर्छ भन्दा आत्मिक हो। यो चाहिँ It's all about spiritual act।
जहाँबाट चाहिँ परिवर्तनको चरित्र झल्कन्छ, जहाँबाट चाहिँ परिवर्तनको चरित्र चाहिँ झल्कन्छ, परिवर्तनको क्रियाकलाप त्यसरी देखिन्छ भनेर चाहिँ हामीलाई वचनले सिकाएको हुन्छ। र अनुग्रहको कामले उदारताको कार्यलाई उत्प्रेरणा गर्दछ, जहाँबाट सेवा गर्ने हृदयहरू उत्पन्न हुन्छ। र त्यो सेवा गर्ने हृदयहरू चाहिँ खुसीको साथ र खुसीसँग छर्ने कामहरू वृद्धि हुँदछ। आशिषहरू प्रशस्त मात्रामा भरिएर खाँचोहरू जुट्नेछ अनि जुटाउने मुहान बन्दछन् र यो मुहानबाट प्रशस्त गरी उम्रन्छ र प्रशस्तसँग दिन सक्ने कारणहरू पनि प्रशस्तसँग उब्जाउनुहुन्छ। जब त्यहाँनिर असल कारण छ, असल हृदयहरू उत्पादन हुन्छ त्यहाँ, अनि त्यो कार्यान्वयन हुन्छ। है हामी देख्दछौँ, हामी सधैँ एनआरसीलाई उत्साह दिने गर्छौँ, हामीहरू सधैँ उत्साहित हुने गर्छौँ। जब प्रार्थनाको विषयहरू आउँछन्, विषयवस्तुहरू आउँछ, अनि त्यो चाहिँ एउटा अर्थपूर्ण हुन्छ, उद्देश्यपूर्ण हुन्छ, अनि त्यहाँ हृदयहरू उम्रिन्छ दिनको लागि। त्यो हृदयहरू जुन हृदय चाहिँ ख्रिस्टलाई प्रेम गरेको, ख्रिस्टको अनुग्रहले परिवर्तन भएको हृदयहरू, अनि त्यो हृदयबाट गरेको काम परमेश्वरले महिमा दिनुहुन्छ। जब एउटा घरमा सङ्गतिको लागि गएका थियौँ, जाने गर्दथ्यौँ, र यो घरको आमा चाहिँ सधैँ नै दिनको लागि तयारी हुने छैन बिचरा, अनि हामीले भन्थ्यौँ, बढी आमा यसरी खर्च नगर्नुहोस्, कहिले भात पकाएर राखेको छ, मेरो मण्डलीबाट मेरो विश्वासीहरू, मेरो गुरुजनहरू आउँदै हुनुहुन्छ, कहिले मोमो बनाएर राख्ने, कहिले के बनाएर राख्ने, यहाँसम्म कि सायद सेवा सुरु हुने बेलामा पनि, सङ्गति सुरु हुने बेलामा पनि टापन टुपन अब के गरेको है कामहरू मार्थाको जस्तो। हुन त हाम्रो मण्डलीहरूमा हाम्रो चरित्रहरू सायद कतिको मार्थाको चरित्र छन्, कतिको मेरीको चरित्र छ, कतिको अरू विभिन्न वरदानले भरिएकाहरू हुनुहुन्छन्। अनि उहाँलाई त्यसरी भन्दाखेरि उहाँले उत्तर दिनुहुन्थ्यो, कस्तो भाउ, यो त मेरो जिम्मा हो, मलाई यसमा खुसी लाग्छ, कुनै करकापले होइन, तर मेरो खुसी व्यक्त गरेको छु यहाँ, किनकि उहाँका जनहरू आएर जब प्रार्थना गर्नुहुन्छ भाँडा कुराको लागि पनि परमेश्वरले त्यहाँ आशिष दिनुहुन्छ। आमेन। परमेश्वरले त्यहाँ आशिष दिनुहुन्छ। त्यसैले गर्दा धन्य त्यो स्त्री, धन्य त्यो व्यक्ति जसको हृदय परमेश्वरको महिमाको लागि, परमेश्वरको कामको लागि खुला हुन्छ। उहाँले कहिले पनि उहाँको मात्रालाई हेर्नु भएन, तर उहाँले आफ्नो हृदयलाई हेर्नुभयो, परमेश्वरसँगको सरोकारको हृदयलाई हेर्नुभयो। हामी मध्ये हाम्रो बिचमा पनि सायद हामीले कसरी ख्रिस्ट येशूको प्रेमलाई व्यक्त गरेका छौँ, कसरी हामी वर्ष्यौनी अथवा हरेक पल हरेक क्षण हाम्रो धन्यवादको पर्व आउँछन्, धन्यवादको भेटीहरू सङ्कलन गरिन्छ, त्यसको पछाडि तपाईँ र मलाई कस्तो लाग्छ विचार आचरण। सङ्गतिको लागि मण्डलीकाहरू आउँछन्, आनन्द र खुसीको क्षण थियो। हाम्रो दियाई प्रशस्त आनन्दको साथ भएको परमेश्वर चाहनुहुन्छ, करकापमा होइन। हाम्रो दियाई कृतज्ञताको चिनारी थियो, कृतज्ञताको, प्रभुलाई धन्यवाद, प्रभुले दिनुभएको जीवनसँग उहाँले दिनुभएको जीवनलाई तोल्दाखेरिमा केही पनि छैन। हाम्रो भन्ने कुरा, हामीले गर्न सक्ने भन्ने कुरा, हामीले प्राप्त गर्न सक्ने भन्ने कुरा, अघि हामीले त्यो दृश्यलाई हेरेको थियौँ, जहाँ चाहिँ तपाईँ मुकाम हासिल गर्दै जानुहोस्, टपमा जानुहोस्, पुग्नुहोस्, तर तपाईँले फर्केर हेर्नुहुन्न, ख्रिस्टको चरित्रलाई, ख्रिस्टले गर्नुभएको महान कामलाई हेर्नुहुन्न, अनि त्यो व्यर्थको त्यसै भएको छ जिन्दगीमा, होइन, मान्छेहरूको जीवनमा। र ख्रिस्टले यति महान आफूलाई दिनुभयो ताकि तपाईँ र ममा प्रशस्त होस् र त्यो प्रशस्तसँग दिन सकोस् भनेर। र छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुने तिमीहरूलाई बिउ दिनुहुन्छ र वृद्धि गराउनुहुन्छ, तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ
तिमीहरूको ठुलो उद्धारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछ। जुन उद्धारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनुहुन्छ, परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनुहुन्छ। हाम्रो धन्यवादको भेटीहरू, धन्यवादको चरित्र आचरणहरू उहाँले हामीमा कति परिवारमा बिमारी होला, कतिमा अप्ठ्यारो होला, समस्या होला, त्यो रहन्छन्। तर त्यसको साथसाथ रही हामी यहाँ हेर्दछौँ 8 अध्यायमा घोर दरिद्रमा तिनीहरूले उदार चित्तले दान दिए। भयङ्कर कष्ट र परीक्षाको बीचमा भएर जाँदा पनि उहाँहरूले, मेसिडोनियाका मण्डलीले, विश्वासीहरूले गरेको त्यो कामलाई पावलले यसरी भन्छ, तपाईँ र ममा पनि। तर त्यसमा के देख्छ पावलले भन्दा चाहिँ त्यो व्यक्तिको हृदयको गहिराईलाई देख्छ। पैसाको, रुपियाँको मात्र होइन, तर त्यो हृदयको गहिराईलाई देख्छ, जो चाहिँ परमेश्वरले उसलाई उसको हृदयमा काम गरे। जति जति अनुग्रहमा बढ्दै जान्छ पावल, त्यति त्यति उसले आफूलाई निम्न ठान्दछ, आफूलाई अझ दरिद्र प्रभुको अगाडि, अझ मलाई प्रभुको अनुग्रहले भरिएको छ भन्ने कुराले थाहा पाउँछ। किनकि परमेश्वरको अनुग्रह त्यति धेरै रहेछ, कति धेरै नापेर नाप्न नसक्ने। र अर्को हेर्छौँ, अर्को चाहिँ छ खमा, दोस्रो चाहिँ अनुग्रहको कामले हाम्रो दियाईलाई सुव्यवस्थित गराउँदछ। यो अलिकता बुझ्नु अलिकता मुस्किल हुनसक्छ। विशेष गरी कसरी द वर्क अफ ग्रेस मेक्स आवर अफरिङ वेल अर्गनाइज्ड। वेल, द वर्क ग्रेस इटसेल्फ वोन्ट डु इट, but the one who has experienced God's grace definitely will participate in it, will practice in his life. हैन? अनुग्रहले नै सुव्यवस्थित गर्न त यसो गर उसो गर त नभन्ला, तर त्यो पाएको व्यक्तिले चाहिँ सुव्यवस्थित हुन्छ। प्रिय, गत शनिबार हामीले लिफाफाको कुरा हेर्दै थियौँ, सुन्दै थियौँ पास्टर सन्तोषद्वारा। त्योभन्दा पहिला पनि हामीले धेरै सुन्दै आयौँ पास्टर अमितद्वारा, पास्टर अरविन्दद्वारा। र यहाँ जब आइपुग्छौँ, यो चाहिँ 8 अध्यायको 16 पददेखि 9 को 5 पदसम्म हामी यसको सन्दर्भलाई त्यहाँनिर हामी देख्दछौँ। पावलले यो कुरालाई कति संवेदन हुनुहुन्छ, उहाँ अति नै संवेदन हुनुहुन्छ। पावल विशेष गरी जब उहाँले यो यरुशलेमको लागि जुन भेटी सङ्कलन गरिएको छ, यहाँनिर यरुशलेम एकदमै मेडिटेरियन भूमध्य सागरको उत्तर पश्चिम, यस उत्तर पश्चिममा छ हैन। अनि अब चाहिएको छ, यहाँ चाहिएको छ, अब उहाँले कोरिन्थी जो चाहिँ यता हुनुहुन्छ, पूर्व र दक्षिण, पूर्व र दक्षिणमा जो रहेको छ, यो यरुशलेम, अलिकति कन्फ्युज हो, यरुशलेम छ यहाँनिर। अनि यरुशलेमबाट चाहिँ कोरिन्थीको लागि, कोरिन्थीबाट चाहिँ यरुशलेमको लागि, यरुशलेममा खाँचो छ, मानिसहरूलाई आवश्यकता छ, उनीहरूको लागि आवश्यकता जुटाउन छ। पावलको समयमा अहिलेको जस्तो फेसिलिटी थिएन, अहिलेको जस्तो प्रावधान, अहिलेको जस्तो सुविस्ताहरू थिएन त्यति बेला। त्यहाँ भनिएको छ, जब हामी जोग्राफिकल्ली त्यहाँ हेर्छौँ, विशेष गरी जुन यरुशलेमदेखि जो कोरिन्थीको जुन डिस्टेन्स छ, ड्राइभिङ डिस्टेन्स, त्यो चाहिँ 3024 किलोमिटर भनिएको छ। स्ट्रेट लाइन खिच्दाखेरिमा चाहिँ 1312 किलोमिटर र 3024 किलोमिटर टाढो रहेको एउटा ठाउँलाई जहाँनिर आवश्यकता छ, यहाँबाट खर्च जुटाउनु।
त्यसपछि अकया पनि रेडी छ भनेर भन्छन्। यसको अलिकता फेरि उत्तर पश्चिम अलिकता जो चाहिँ भनिएको छ कति 51.52 किलोमिटर त्यो साइडमा रहेछ। अकया पनि रेडी छ, तयारी छ दिनको लागि। त्योदेखि फेरि उत्तर 522 किलोमिटर उत्तरमा फेरि मेसिडोनिया छ जो चाहिँ अलरेडी तयार भएर दिइसकेका छ। र पावलको स्ट्रेटेजी उहाँको त्यो अब त्यो एरियातिर पनि धेरै मान्छेहरू होला खाँचोको लागि, धेरै अरू पनि आवश्यकताको होला, तर किन त्यहाँबाट चाहिँ त्यहाँ अवश्य पनि एउटा कारण त्यहाँको खाँचोको परेको, त्यहाँको व्यक्तिहरू, त्यहाँका अगुवाहरू, त्यहाँका लिडरहरू जसलाई आवश्यकता छ त्यो चिजलाई कसरी व्यवस्थापन गरिएका छन्, कसरी तितस पहिले नै छ त्यहाँनिर, जो चाहिँ अब पहिला दोस्रो चिठी लिएर पनि गएको हो। अनि हालाकि यो दोस्रो चिठी जो यहाँ चाहिँ तेस्रो चिठी हो भनेको चाहिँ दोस्रो चाहिँ छैन, रेकर्डेड छैन यहाँनिर। र उहाँलाई यो जिम्मा दिएको छ, त्यो जिम्मा अनुसार यहाँनिर कसरी परिचालन भएको छ, कसरी त्यो सेवामा टेवा पुर्याउने काम भएको छ, त्यो आवश्यकतालाई पुरा गर्ने काम भएको छ। यो चाहिँ आज तपाईँ र मैले पनि बुझ्नुपर्ने कुराहरू प्रिय। हाम्रो मण्डलीमा पनि धन्यवादको विविध थोकहरू आउँछ। यहाँ पनि विविध थोकहरू श्रद्धाको भक्तिको साथ प्रभु यीशु ख्रीष्टलाई प्रेम गरेको कारणले गर्दा कारण छ दिनुभयो। अब त्यसलाई परिचालन गर्ने, त्यसलाई व्यवस्थित गर्ने एउटा टिम छ, होइन? एउटा टिम छ जसको लेखाजोखा असल प्रकारले परमेश्वरको डर र भयमा, परमेश्वरप्रतिको श्रद्धामा त्यो गरिन्छ, जसले गर्दा त्यसलाई परिचालन गर्दा धेरै आशिषहरू उत्पन्न हुन्छ। त्यसलाई हेलचेक्राइ गर्दैन प्रिय, है? त्यसलाई हेलचेक्राइ गर्दैन। किनकि त्यो दियाइमा परमेश्वरको नजर छ, त्यो दियाइमा परमेश्वरको नजर छ, अर्थपूर्ण, होइन? एकपल्ट ग्रेजुएसनमा एउटा भाइलाई मैले एकदमै धेरै पसलहरू खोजेँ। मैले देहरादुनको कुरा आयो, धेरै पसलहरू खोजेँ। ग्रिटिङ कार्ड होइन, ग्रिटिङ कार्ड सक्सेस, उहाँ ग्रेजुएसन हुँदैछ, उता गयो छैन, उता मैले खोजेको वर्ड्सहरू भएको चिज खोज्दै अन्तमा पाएँ। खुसीको साथ त्यसलाई प्याक गरेँ, त्यसमा एउटा पेन पनि हालेर राखेँ अनि गएर दिएँ। कङ्ग्रेचुलेसन, खुसी, रमाइलो, यता पनि रमाइलो छ, माहौल सुन्दर छ। अनि जाने बेलामा प्याकिङ सेकिङ भयो, जाने बेलामा म पुगेँ उहाँको कोठामा। पुग्दाखेरिमा मेरो आँखा मैले दिएको कार्डमा पर्यो। त्यो कार्ड चाहिँ भुइँमा नो मिनिङ, त्यसको अर्थ छैन। मलाई चाहिँ अलिकति चित्त दुख्यो, ओहो मैले यति खोजेँ, त्यसलाई यति खोजेँ, यति र मैले दिएँ, तर त्यसको अर्थ मलाई भएन। यस्तो हुनसक्छ प्रिय, तपाईँ र मेरो बिचमा पनि परमेश्वरले दिएको आशिषको लगनी खै यसरी त भइरहेको छैन। त्यो त त्यति भ्यालु होइन, तर परमेश्वरले दिनुभएको वरदान, दिनुभएको भौतिक आशिषहरूको लगनी आज तपाईँ र मैले कसरी प्रयोग गरेका छौँ, कसरी यसको व्यवस्थापन गरेका छौँ। परिवार छ हाम्रो, बालबालिका छ हाम्रो, चाँजो मिलाउन पर्ने छ, घरको खर्च चलाउन पर्ने छ, इत्यादि इत्यादि इत्यादि। कसरी हामीले गरिरहेका छौँ। यदि तपाईँ र मैले सुव्यवस्थित रूपमा हाम्रो आशिषहरूलाई परिचालन गरेको छैनौँ भने हामीले बिर्सिन्छौँ र हामी अधुरो हुन्छौँ, हामी दिन आउँछौँ, सायद हामी बिर्सी पठाउँछौँ र हामी तयारी हुँदैनौँ। हरेक आशिष र वरदानहरू जिम्मेवारीपूर्वक व्यवस्थापन गर्नको लागि तपाईँ र मलाई बोलाएको हो। भौतिक स्रोत साधन परमेश्वरको आशिषहरू हो। यो हाम्रो निम्ति र यसबाट पनि मानिसहरूले यसको प्रयोगबाट, यसको परिचालनबाट
मानिसहरूले परमेश्वरको प्रेमलाई चिनोस्, परमेश्वरको आशिषलाई बुझोस् भनेर उहाँले हामीलाई जिम्मा दिनुभएको छ। वी आर द स्टुवर्डशिप। हामी चाहिँ भण्डारेहरू हो, हामी मालिक होइनौँ। हामीहरू मालिक होइन, तर हामीलाई दिएको जिम्माहरू यो, र यो जिम्मालाई हामीले ध्यानपूर्वक गरौँ, व्यवस्थित रूपमा गरौँ। भौतिक स्रोत साधनहरू, भौतिक साधनहरूको सही उपयोग हुनु अति महत्त्वपूर्ण हो, दुरुपयोग होइन प्रिय। कहीँ दुरुपयोग त भएको छैन। हाम्रो दियाई, भेटी, दशांश र अन्य थोकहरू हाम्रो विश्वासको महत्त्वपूर्ण जाँच पनि हो। यो तपाईँ र मेरो विश्वासको महत्त्वपूर्ण जाँचको साथसाथै महत्त्वपूर्ण मेच्युरिटी पनि हो प्रिय, महत्त्वपूर्ण मेच्युरिटी पनि हो। र आफ्नो स्रोत अनुसार दिनको लागि पावलले यहाँनिर प्रोत्साहन गर्छ, र तपाईँ र म पनि प्रोत्साहित हुनुपर्छ कि मैले परमेश्वरको लागि यो दिनुपर्छ, यति दिनुपर्छ, र म यसमा सन्तुष्टि छु किनकि यो परमेश्वरको भनेर त्यो प्रकारको हृदय तयारी हुनु पर्यो, तयारी हुनु पर्यो। श्रीमान श्रीमतीको सहमति हुनु पर्यो होइन। बालबालिकालाई पनि सानै उमेरदेखि उनीहरूलाई त्यो प्रकारले रेज गर्नु पर्यो, त्यो प्रकारले ट्रेन गर्नु पर्यो, हुर्काउनु पर्यो। यो चाहिँ व्यवस्थाको कुरा, व्यवस्थापनको कुरालाई यसले बढावा दिँदछ। पहिलो कोरिन्थी 16:1-3 1-2 पदहरूलाई जब हामी हेर्छौँ भने त्यहाँ पनि पावलले यी कुराहरू देखाएको छ। तीनवटा कुराहरू, तीनचोटि दिने कुराहरू, त्यसको चरित्रहरू, आचरणहरू त्यहाँनिर झल्काएको कुरा हामी त्यहाँ देख्छौँ। हाम्रो दिनको कमाइहरू महत्त्वपूर्ण छ, जहाँबाट परमेश्वरको लागि दिनको लागि। क्रसवे चर्च आशिषहरूको मुहान हो, क्रसवे चर्च आशिषहरूको मुहान हो। प्रेयर टावर छ यहाँ। प्रेयर टावरमा गएर तपाईँहरूले आँखी झ्यालबाट तपाईँ चारैतिर हेर्नुहुन्छ, सायद तपाईँले हेर्नु भएको होला। तपाईँ के देख्नुहुन्छ त्यहाँनिर? ठुला ठुला बिल्डिङहरू छ, नाप्न नसक्ने बिल्डिङहरू छ, गाडीहरू हिँडिरहेको छ। कहाँ पुग्ने हो, गन्तव्य कहाँसम्म छ, भिड छ। अनि त्योभन्दा अझ पर हेर्नुहोस्, तपाईँले के देख्नुहुन्छ? तपाईँले केही देख्नुहुन्न, तर छ 77 जिल्ला नेपालको, जहाँनिर तपाईँको दृष्टि पुगेको छ, तपाईँको मुटु पुगेको छ, जहाँबाट त्यो दर्शन कोरिएको छ। परमेश्वरलाई धन्यवाद होस्। त्यो दर्शन हालिदिने परमेश्वर, त्यो व्यक्ति जसलाई यो दर्शन हालिदियो, त्यो दर्शनको हातेमालोको लागि आज यहाँ तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। र तपाईँ र म कसरी तयारी छौँ, कुन प्रकारको चरित्रलाई लिएर हामी तयारी छौँ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। धेरैचोटि हामीहरू यो भन्ने गर्छौँ, कतिचोटि निराशा पनि हुन्छ। हाम्रो अगुवा लिडरहरूलाई निराशा पनि हुनु पुग्दछ। अघि हामीले सुन्दै थियौँ 33-34वटा मण्डलीहरू, झुन्डहरू छ भनेर। छ खुसीको कुरा, आनन्दको कुरा। हामी ताली बजाउँछौँ, खुसी हुन्छौँ, रमाउँछौँ, गदगद हुन्छ हाम्रो मनहरू। तर पछाडि फर्केर हेर्दा त्यो चरित्रहरू कहाँ छ? त्यो दियाईमा ख्रिस्टले चाहनु भएको मुटुहरू कहाँ छ? त्यो खोज्दा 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 सायद हाम्रो अग्रजहरू हैरान भएको होला। प्रभुले त्यसरी त बनाउनु भएन, त्यसरी त बुलाहाट दिएर पठाउनु भएन। तर पनि त्यो आज आमा दिदीबहिनी, आज बाउ बुबाहरू, आज हरेक व्यक्तिको लागि यो चुनौती हो। यसरी भन्दै गर्दा एउटा लेख मैले पढेको थिएँ, र यो चाहिँ राजदूत पत्रिकामा रेभरेन्ड डाक्टर बिडी राईले लेख्नु भएको। उहाँको राजदूत पत्रिका सायद मासिक रूपमा प्रदर्शन हुन्छ, र त्यहाँनिर एउटा लेख मैले पढिरहेको थियो। त्यहाँनिर एउटा आर्टिकल बडो रमाइलो लाग्यो, र त्यो आर्टिकल ठ्याक्कै सायद कुनै अरू
विषयवस्तुको लागि त्यो प्रयोग गरेको हुनसक्छ, तर मैले यहाँ चाहिँ दियाईको विषयमा प्रयोग गरेँ र यसमा कति थपथाप पनि हुन्छ। तपाईँले पछि त्यो भेटेर पढ्नुभयो भने सायद त्यसलाई ठ्याक्कै नलाग्ला। तर त्यहाँ मैले पढ्दै थिएँ, त्यहाँ कस्तो थियो भन्दा चाहिँ पास्टर बाउ अनि एल्डर बाउ मण्डली बस्तीमा भिजिटको लागि जानुभयो। अनि भिजिटको लागि पुगेपछि घरकोहरू खुसीको आनन्दको साथ वेलकम त गर्यो। ला अब के दिने उहाँलाई बस्तीमा। अनि झट्ट याद आयो, अहिले हुन त सुन्तलाको सिजन निक्रिसक्यो, तर पनि सिलो बालो पाइन्छ कि भनेर उहाँ सुन्तला घारीमा, सुन्तला बगानमा, सुन्तला घारीमा हेर्न पुग्नुभयो, जानुभयो। अनि हेर्दै गर्नुभयो, खोज्दै गर्नुभयो। त्यसपछि उहाँले एउटा देख्नुभयो, निकै गतिलो ठुलै देख्नुभयो। उहाँले टिप्नुभयो त्यो। अनि अब बस्तीमा त्यो खोकेर दिने चलन छैन, डल्लै दिने हो, सिँगै दिने हो। एउटा त पायो, मान्छे छ दुईजना, अब अर्को त कहाँबाट खोज्ने है, अब कता पाउने अर्को त। अनि यसो अरूको बोटतिर पनि गएर हेर्नुभयो। अनि त्यहाँ पनि देख्नुभयो, खुसी एकदम प्रभुलाई धन्यवाद, प्रभु तपाईँले मेरो जरुरत पुरा गरिदिनु भयो। टपक्क टिपेर ल्याउनु भयो। अनि एउटा ठुलो भयो, फेरि एउटा सानो भयो। एउटा त निकै ठुलो गतिलो पायो, भेट्यो, अर्को त अलिक सानो। अब के गर्नु, अब हुन्छ, प्रभुको दासहरू मिले बिहाडे खान्छन्। धोइधाइ गरेर सफा गरेर दुईटा सुन्तला प्लेटमा सजाएर गुरुबा लिनुहोस्, राखिदियो। खुसीको कुरा, आनन्दको कुरा। अगाडि सुन्तला निक्रिसक्यो, तर पनि सुन्तला आएको थियो दुईटा। अब पास्टर बाउ र एल्डर बाउको हृदय ढुक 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 सुरु भयो। अब कसले चाहिँ पहिला टिप्ने, कसले चाहिँ पहिला टिप्ने है। अब पास्टर बाउ अब त्यहाँनिर उनीहरूको हृदयभित्र फसाद भयो। मन छ ठुलो खाने, अब ठुलो टिप्नु अब भएन। एल्डर मान्छे आफू, पास्टर बाउ हुनुहुन्छ। अनि पास्टरले सोचेछ, अब उसको पनि मन त ठुलो खाने छ, तर के गर्नु, पास्टर मान्छे, इज्जतको सवाल छ भाइ, के गरौँ अब दुईटाले पर्खेछ। उसले टिपोस् तब म टिपौँला, उसले टिप्छ अनि म टिपौँला भनेर। है सङ्घर्ष, सङ्घर्ष, चरित्रको सङ्घर्ष, हाम्रो जीवनमा हुने सङ्घर्ष र त्यसमा हामी कसरी सफलता पाउने, कसरी त्यो माथि विजय हुने। ल्याउनेले खुसीको साथ ल्याएर दिएको, मिली बाटी खाला भनेर दिएको, तर त्यहाँको चरित्रको स्वभाव त्यहाँनिर उत्पन्न भएको छ, प्रतिस्पर्धा भयो त्यहाँनिर। अब के गर्ने, अब के गर्ने। कहिले कतिचोटि प्रिय हाम्रो जीवनमा यो प्रकारको चरित्र हाबी भयो भने परमेश्वरले के भन्छ होला, सन्तहरूको यो दियाइले, यो गराइले, प्रिय यो चरित्रले, आज जुन पावलले यहाँनिर देखाउनु भयो, त्यो चरित्रले सन्तहरूको खाँचो पुरा भएको छ। सन्तहरू जसलाई अभाव छ, जसले तपाईँ र मलाई सेवा गरिरहेको छ, वचनको आशिषबाट खुलाउने काम गरिरहेको छ, वचनको गहिराईबाट उनीहरूलाई आवश्यकता छ, उनीहरूको आवश्यकता खाँचो पुरा भएको छ। यो हृदयको गहिराईबाट उम्रिएको दियाइले अन्य सबै जातिहरू, सबै मानिसहरू जो हाम्रो चारैतिर भोका छन्, दुखी छन्, नाङ्गा छन्, उहाँको चरित्रमा निर्माण हुनुपर्ने खाँचो छ, उनीहरूले खाएर तृप्त हुन्छ, खान पाउनेछ। अनि यो सेवाबाट सुसमाचारको काम पुरा भएको छ, सुसमाचारको काम पुरा भएको छ। परमेश्वरले यसरी उहाँको कामलाई, उहाँको राज्यलाई विस्तार गर्नुहुन्छ। प्रिय परमेश्वरले असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिनीहरूले तिमीहरूको तृष्णा गर्छन्
र तिमीहरूका निम्ति प्रार्थना गर्छन्, उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद गर्छ। उहाँको वर्णन गर्न नसक्ने वरदानहरू परमेश्वरले तपाईँ र मलाई दिनुभएछ। उहाँले तपाईँ र मैले कमाउन नसक्ने धनहरू, भौतिक आशिषहरू उहाँले हामीलाई दिनुहुन्छ र त्यसको लगनी तपाईँ र मैले उहाँको महिमाको लागि गर्नु, उहाँबाट पाएको उद्धारतालाई उहाँकै उद्धारताको काममा प्रयोग गर्नु तपाईँ र मलाई। र हामी अन्तमा एउटा नारा एउटा विशेष गरी यहाँनिर उता परमाथि गएछ है, यहाँनिर एउटा आशिषहरू, दियाईहरू बगेर गएको छ, अनुग्रहको इनारबाट आशिषहरू बगेको छ। ख्रिस्ट केन्द्र मण्डली क्रसवे चर्चबाट आशिषहरू बगेका छन् र त्यो बग्ने मात्र नै त्यसको सुव्यवस्थित हुन सकोस् भनेर हामी प्रभुमा अगाडि बढौँ। असीम छ वरदान अनुग्रहको, प्रोत्साहन छ काम उद्धारका।